अगर तपाईँ सेल्स सिक्दै हुनुहुन्छ भने यो 4 वटा बडी ल्याङ्ग्वेज तपाईँलाई सिक्नै नै पर्ने हुन्छ। यो धेरै धेरै इम्पोर्टेन्ट हुन्छ सेल्स कन्भर्सेसनमा। फर्स्ट अफ अल आई कन्ट्याक्ट। तपाईँ चाहिँ आफ्नो ग्राहकसँग डिल गर्नुभएको छ भने उहाँलाई हेर्नु, आई कन्ट्याक्ट गर्नु, उहाँसँग के उहाँ रुचि छ कि छैन। उहाँ चाहिँ रुचि छ भने तपाईँले आफ्नो एउटा आईमा एउटा कन्फिडेन्स झलक आउँछ तपाईँलाई। दोस्रो के हुन्छ, तपाईँ चाहिँ आफ्नो प्रडक्टको बारेमा भन्नुहुन्छ, उहाँ चाहिँ टाउको हल्लायो भने तपाईँलाई अलि विश्वास भइहाल्छ उहाँ चाहिँ रुचि छ, उहाँ चाहिँ इन्ट्रेस्टेड छ, उहाँलाई अलि यो मेरो प्रडक्टको बारेमा बुझ्दै हुनुहुन्छ। तेस्रो के हुन्छ, तेस्रो नभएर नेगेटिभमा हुन्छ, तपाईँ चाहिँ आफ्नो प्रडक्टको बारेमा भन्दै हुनुहुन्छ, उहाँ चाहिँ मोबाइलमा केही गर्दै हुनुहुन्छ भने तपाईँकोमा टेन्सन हुँदैन, उहाँ चाहिँ इन्ट्रेस्टेड हुँदैन, यो तपाईँ बुझ्न सक्नुहुन्छ आफैले कसरी त्यसको बडी ल्याङ्ग्वेज। चौथो के हुन्छ, तपाईँ चाहिँ भन्दै हुनुहुन्छ आफ्नो प्रडक्ट अगाडि चेयरमा बस्दै हुनुहुन्छ भने चेयर अगाडि आएर मुस्कुरायो भने तपाईँले बुझ्नु तपाईँ चाहिँ त्यो डिल सक्सेस भयो, किनकि उहाँ चाहिँ धेरै इन्ट्रेस्टेड भएर अगाडि हेरेर मुस्कुरायो भने उहाँ चाहिँ मतलब एक्सपेक्टेड भयो तपाईँको यो कन्भर्सेसनले। त्यही हो बडी ल्याङ्ग्वेज। तपाईँ सिक्दै हुनुहुन्छ भने यो बडी ल्याङ्ग्वेजलाई तपाईँले धेरै धेरै महत्त्वपूर्ण हुन्छ एउटा कन्भर्सेसन गर्नुमा आफ्नो र आफ्नो ग्राहक बिच।